कटहरको रुख हुने काकडीको बेली मुस्नु मुस्नु हाँस्यावाली कैकी हाबतेली नेपालीमा हिजो भन्दा डोटेलीमा बेली नजाने तलाई ए मुर्ख क्या बाबा खेली तै त माछा न्याउली बास्या बैशाखमा दिसु एकाङ्क्षी दिने कि यही गलामा टिसु स्कुल पढ्दै बेला कलाहमा मिसु सिउँदोभरि लैजाया बाछा जति खान्छै किसु ठग्ने पानी तराईको गर्मी दुनियाँले जानिहाल्यो माया पिठी हम्री देख्दामा त न्यारी छ ब नाम तेरो कीर्ति दुनियाँलाई थाहा हुन्थे पनि हाम्री माया पिर्ती का घोगारोटा भैँसाकी छाँच खाली मनमुटु मिलेपछि मेरा पहले झाली कारोटा नखानी हो गगरोटा खानी हो बाबा घर माग्छु या तम्रा पहले झन्